अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा सञ्चालित पारस्परिक जवाबदेहिता कार्यक्रमका लागि FSI 360 संघको सहकार्यमा इक्वल एक्सेस इन्टरनेशनल र रेडियो अमरगढी 97.4 मेगाहर्ज को प्रस्तुति रेडियो कार्यक्रम साझा बोली रेडियो बहस। नमस्कार, साझा बोली रेडियो बहसमा तपाईलाई स्वागत छ। म लोकेन्द्र ओझा। साझा बोली रेडियो बहसमा हामी नागरिक समाज, आम सञ्चार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाबदेहिता र आपसी दिगो सम्बन्धका विषयमा बहस गर्छौं। पारस्परिक जवाबदेहिताका क्षेत्रीय सवाल र परिवेश समेटेर तयार पारेको साझा बोली रेडियो बहसको यो स्थानीय संस्करण हो। साझा बोली रेडियो बहस डडेलधुरामा रहेको अमरगढी FM 97.4 मेगाहर्ज र अछाम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्जबाट सुन्दै आउनु भएको छ। तपाईले हरेक हप्ता एकै समयमा साझा बोली रेडियो बहसको प्रसारण एवं पुनः प्रसारण पनि सुन्दै आउनु भएको छ। साझा बोली रेडियो बहसको यस सत्रको यो स्थानीय संस्करणको आज 22औं भाग हो। झण्डै 4 वर्ष अघिदेखि प्रसारण भइरहेको साझा बोली यस वर्ष रेडियो बहसको रूपमा उत्पादन एवं प्रसारण भइरहेको छ। साझा बोली रेडियो बहसको आजको भागमा हामी कोरोना भाइरसको तेस्रो लहर ओमिक्रोनको पूर्व तयारी कसरी गर्न सकिन्छ र शैक्षिक क्षेत्रको विकास तथा वैकल्पिक शिक्षाका बारेमा बहस गर्छौं। हाम्रो यता त अनलाइन क्लास पढ्न पनि इन्टरनेटको व्यवस्था छैन। यसको पहल चाहिँ के हुन सक्छ? यसको पहल हामीले चाहिँ कसरी पढ्ने? त्यस्तै कार्यक्रममा कोरोना भाइरसको तेस्रो लहरको ओमिक्रोनको पूर्व तयारीका विषयमा केही नागरिकका जिज्ञासा र आजका अतिथिको निर्णायक जवाफको अपेक्षा गरेका छौं। अब हाम्रो स्थान तहको एक किसिमको सहभागिता हुन्छ, तथापि यो अब जस्तो शिक्षाको सेक्टरमा के हुने, स्वास्थ्यको सेक्टरमा के हुने, बजार व्यवसाय के हुने भन्ने खालले सम्बन्धित क्षेत्रको विज्ञ समेतको सहभागिता हुन सक्यो भने अझ राम्रा खालका उपायहरू समयमै कार्यान्वयन हुन सक्ने अवस्था हुन्छ। त्यसमा चाहिँ त्यो खालले सहभागिता गराउन सक्यो भने अझ बेटर हुन्छ जस्तो मलाई लाग्छ। आजको कार्यक्रममा ओमिक्रोनको पूर्व तयारीको सम्बन्धमा गम्भीरताका साथमा केही प्रश्न, केही जिज्ञासाका साथ आम नागरिकको प्रतिनिधित्व गर्दै एउटा निर्णायक बहस गर्छौं। एउटा संवादले आमूल परिवर्तन गर्दै समाज रूपान्तरण गर्न सक्छ र एउटा रेडियो टक शोले व्यक्तिको जीवनमा ठूलो उतार चढाव ल्याउन सक्ने सामर्थ्य राख्छ। साझा बोली रेडियो कार्यक्रम अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव भएको हो। यस कार्यक्रम भित्रका विषयवस्तु र सामग्री पारस्परिक जवाफदेहिता कार्यक्रमका एकल जिम्मेवारी हुन् र तिनले USAID वा अमेरिकी सरकारको विचार प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन। रेडियो कार्यक्रम साझा बोलीमा तपाईलाई फेरि पनि स्वागत छ। कोरोना भाइरसको तेस्रो लहर ओमिक्रोनको पूर्व तयारीको सम्बन्धमा कुराकानीका लागि यतिखेर कार्यक्रममा उपस्थित हुनुहुन्छ डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हेमन्तराज पन्त, त्यसैगरी शिक्षक महासंघका जिल्ला अध्यक्ष हेमराज ओझा, सोभियु सभापति जगत ए र रेडियो नेपालका डडेलधुरा संवाददाता सञ्चारकर्मी लक्ष्मी एर हुनुहुन्छ। यहाँ सबैलाई कार्यक्रम साझा बोली रेडियो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। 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 कार्यक्रमको शुभारम्भ गर्छु म एकजना सहभागीको प्रश्नबाट। मेरो नाम मन्जु ठौराटी। स्कुलहरू त सबै बन्द हुन सुरु भइहाले। पहिलाको जस्तो पढाइ त लथालिङ्ग हुने के स्थानीय सरकारले स्कुलले पहल गर्न सक्छ यसको लागि? यो प्रश्न हामीले सुन्यौं। यसको जवाफ म अमरगढी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत ज्यूबाट लिन्छु। धन्यवाद प्रश्नका लागि। यो अब कोभिडको सन्तास हाम्रो विगत अब यो तेस्रो वर्ष हो चलिरहेको छ। यसले थुप्रै हाम्रो आर्थिक गतिविधिदेखि लिएर शिक्षा, स्वास्थ्य लगायतको तमाम सबै खालका दैनिकीहरू प्रभावित गरेको कुरा जगजाहेर छ। अब यस सन्दर्भमा नेपाल सरकारबाट डिसिजन भएर कार्यान्वयनका लागि आइसकेपछि हामी कार्यान्वयन तहको व्यक्तिहरूले अब त्यसको अवज्ञा गरेर खोल्ने कुरा पनि गाह्रो हुन्छ। तथापि भोलि हामी कहाँ सन्तास फैलिँदाखेरि काठमाडौँमा अवस्था शान्त हुने हो र स्कुलहरू खोल्ने हो भने यो चाहिँ एक किसिमको प्रत्युत्पादक हुन सक्ने खालको छ। त्यसैले स्थानीय परिवेशलाई विश्लेषण गरेर यस्ता खालका निर्णयहरू गर्न सकेमा चाहिँ बढी उपयुक्त हुन्थ्यो। त्यसैगरी शिक्षक महासंघका जिल्ला अध्यक्ष हेमराज ओझाज्यू पनि हुनुहुन्छ। जुन सङ्घीय सरकारले निर्णय गर्यो, आज हामी कार्यक्रम तयार पारिरहँदाखेरि विद्यालयहरू बन्द छन् र धेरै बालबालिकाहरू घरमै छन्। धेरैले विद्यालयले कतिपयले होमवर्क दिन पाए, कतिपयले दिएको अवस्था छैन। बालबालिकाहरू चाँडै बिदा भयो भनेर कतिपय मामा घर हिँडेको अवस्था पनि देखिन्छ। यसलाई यहाँले कसरी लिनु भएको छ कि जो अहिले नै ओमिक्रोनको सबै क्षेत्रमा चाहिँ त्यति धेरै प्रभाव नपरिकनै सरकारले, सङ्घीय सरकारले एउटा खालको विज्ञप्ति जारी गर्दै विद्यालय बन्द गरिरहेछ। त्योभन्दा पहिले एउटा स्मार्ट लकडाउनको परिकल्पना पनि गरिएको थियो। यो तत्कालै गर्न कतिको सान्दर्भिक थियो? यो अहिले नेपाल सरकारले जुन
तत्काल चाहिँ सिसिएमसीको निर्णय सिफारिस अनुसार चाहिँ विद्यालय अपरझट बन्द गर्ने किसिमको जुन निर्णय गरेको छ, यसमा धेरै बालबच्चाहरूको पढाइ प्रभावित हुने कुरा त निश्चितै देखियो। लामो समय शैक्षिक सत्र वैशाखदेखि सुरु गरेको शैक्षिक सत्र भदौ 27 गतेदेखि मात्रै स्थानीय सरकारको पहलमा हामी शिक्षक सङ्घकै साथीहरू जिल्ला प्रशासन कार्यालयमा डेलिगेसन मेरै नेतृत्वमा गएर सिडिओ साहबलाई चाहिँ यो अवगत गराएर कि सबै ठाउँमा यही अवस्था छैन, यो कम्तीमा पनि खोल्न लाउनु पर्यो सर भनेर हाम्रो अनुरोधमा नगरपालिकाले निर्णय गरेर भदौ 27 देखि सुरु भएको यो शैक्षिक सत्र ढिलो गरी सुरु भएको र त्यसमा पनि अब कोर्स कन्टेन्ट हेर्दाखेरि पुरा वर्षभरिका लागि बनाएको कोर्स कन्टेन्ट पढाउन सकिने अवस्था त हुँदैन र यो सिकाइ सहजीकरण निर्देशिकाले कन्ट्याक्ट घटाएर केही कुराहरू दिएको छ गत वर्षदेखि नै। त्यसमा हामी अध्यापनको क्रियाकलापहरू अगाडि बढाइरहेका थियौँ। अपरझटै यो बन्द हुँदाखेरि अलिकति विद्यार्थीहरूका लागि एउटा परियोजना कार्य दिने, होमवर्क दिने यस्तो कार्य पनि गर्न पाइएन धेरै ठाउँमा। अब विद्यार्थीको पढाइ त लथालिङ्ग हुने अवस्था भयो। यसमा चाहिँ सरकारले ध्यान पुर्याउनु पर्ने कुरा मैले पनि के देखेँ भने अगाडि हाम्रो सरले भने जस्तै ठाउँ विशेष अब अहिले नेपालमा तुरन्तै 77 जिल्लामा ओमिक्रोनको एकदमै त्यो प्रभाव त्यसरी बढिरहेको अवस्था त देखिएको थिएन। तैपनि अब सिसिएमसीले सिफारिस गरिसकेपछि पनि केही दिन टाइम दिएर यति गतेदेखि बिदा हुन्छ है भनिदिया भए पनि अलि पूर्व सूचना पाएको भए विद्यार्थीहरूलाई केही गृह कार्यहरू राम्रोसँग दिएर त्यही आधारमा एउटा परीक्षा हामीले लिइसकेका थियौँ। जस्तै अर्धवार्षिक परीक्षा सबै ठाउँमा लिइएको छ र त्यसका अब विगतमा यो 15 दिन भए त यसलाई म्यानेज गर्न पनि सकिन्छ, त्यति केही थिएन। अगाडि पछाडि टाइम बढाएर पनि विद्यार्थीको पढाइलाई त्यसलाई चाहिँ पुरा गर्न सकिन्थ्यो। अब यसमा सरकारले यो बढ्दै जाँदा त निर्णय पनि अवश्य नै यो बन्द गर्ने नै निर्णय बढाउला। यसका लागि अब हामी शिक्षक सङ्घबाट त के पहल छ भने हाम्रो अनुरोध पनि के थियो भने ठाउँ विशेष स्थानीय सरकारलाई यसको जिम्मा जसरी उनीहरूलाई चाहिँ निर्णय गर भनेर दिदिया भएपछि अब अवस्था अनुसार हामी निर्णय गर्थ्यौँ। हामी यो विषयमा फेरि आउँछौँ किनकि टोल सिकाइ अथवा वैकल्पिक सिकाइको विषयमा त हामी आउँछौँ नै। त्योभन्दा पहिला आम नागरिकको प्रतिनिधित्व गर्दै हामीले सोभियु सभापतिज्यूलाई पनि निम्त्याएका छौँ कार्यक्रम साझा बोली रेडियो बहसमा। जगत एरजी हुनुहुन्छ। अब जुन अहिले तत्कालै सरकारले जुन बन्द गरेको छ यो कतिको सान्दर्भिक छ? अब यो कस्तो भने देशमा पूर्व तयारी गर्नु राम्रो कुरा हो, तर यो कुन कुन क्षेत्रमा कसरी तयारी गर्दा भनेमा जुन एउटा निर्णय गर्ने तहमा जुन हाम्रो देशको भनौँ न शिक्षा मन्त्रालय सिसिएमसीको टोली छ, उहाँहरूले अब एउटा हताश मनस्थितिमा पनि गरेको कि भन्ने कुरा मलाई लागेको छ। किनभने हाम्रो जस्तो यो अब स्वास्थ्यको क्षेत्रमा एकदमै निर्भर नभइसकेको देशमा भोलि आउँदै गर्दाखेरिमा भयावह अवस्था आउन सक्छ भनेर पनि गरेको त होला जस्तो लाग्छ मलाई। तर पनि यो के हो भनेपछि अब स्थानीय सरकार भइसके पछाडि त्यहाँको त महत्त्वपूर्ण एउटा चाहिँ त्यहाँको निकाय हो। जब हामी संहितामा गइसके पछाडि उहाँको आफ्नो पनि भूगोलमा कसरी सञ्चालन गर्ने के गर्ने धेरै राइटको कुराहरू उहाँ पनि दिएका छन्। यस कारणले मलाई लाग्छ हामीले देशका महत्त्वपूर्ण सहरहरूलाई हेरेर या सिमानाकालाई मात्र हेरेर यो चाहिँ ग्रामीण क्षेत्रमा रहेका विद्यालयलाई जुन किसिमको बन्द गर्ने अपरिपक्व यो डिसिसन भएको छ, यसमा म कदापि म पनि सन्तुष्ट छैन, म जस्ता तमाम नागरिकहरू पनि। किनभने हामी देख्न सक्छौँ विगत 2 वर्ष 3 वर्षदेखि लकडाउन के हो कस्तो हो र विद्यार्थीको अवस्था कस्तो भइराखेको छ, सिकाइ कति प्रभावित भइराखेको छ भन्ने कुरा हामी तपाईँले देखेको छौँ। विद्यार्थीको जमात भनेको यस्तो ठाउँ हो जहाँ एकदम अनुशासित तरिकाबाट विद्यालयहरू चलाइने गर्छ। हेर्नुहोस् जस्तो हाम्रो होटेलहरू हेर्नुहोस्, तपाईँहरू सिमानाकाहरू हेर्नुहोस्, अन्य सार्वजनिक ठाउँहरूमा हेर्दै गर्दाखेरिमा एकले अर्काको कुराहरू नमान्ने हुनसक्छ। तर एउटा विद्यालयमा सञ्चालन गर्दै गर्दाखेरिमा त्यहाँ हामी सुरक्षाका मापदण्डहरू अप्नाएर पनि सञ्चालन गर्न सक्थ्यौँ। अर्को कुरा के हो भने त्यहाँ धेरै कुराहरू चैन अफ कमान्डमा पनि हुन्छ। हेर्नुहोस् त्यहाँको प्रशासकमा, त्यहाँको प्रिन्सिपलले या हामी समुदायमा चाहिँ हेड सरहरूले भनेको कुराहरू गऱ्यौँ भने विद्यार्थी एकदम अनुशासित हुन्छ। घरमाबाट आउने जाने भन्दा बाहेक तपाईँको सार्वजनिक यातायातको हातमा प्रयोग नगर्ने ठाउँ पनि छ नि त। जस्तो सदरमुकाम एरियामा या रोड एक्सेस भएको एरियामा त हामी भ्याकलको प्रयोग गर्न सक्छौँ होला। तर हामीसँग तपाईँको एराउन्ड 50% भन्दा बढी स्कुलहरू के छ भने आफ्नो घरबाट आउने जाने बाटोमा सिङ्गल हिँड्ने अवस्थामा छ। र यति बेला हामीले के हो भने हामी कतै हताश मनस्थितिमा अलिक चाँडो त डिसिसन गरेनौँ कि। त्यसै गरी रेडियो नेपालका डडेलधुरा संवाददाता सञ्चारकर्मी लक्ष्मी एरजी हुनुहुन्छ। हामी जुन सरकारले अहिले यो विद्यालय क्षेत्रलाई टार्गेट गरेर चाहिँ केही समयका लागि चाहिँ बन्द गरेको छ, यहाँलाई एउटा सञ्चारकर्मीको नाताले यो कतिको सान्दर्भिक छ? यो अब अहिले नै बालबालिकालाई सुरक्षित गर्नुपर्छ भनेर गरेको एकदमै सान्दर्भिक हो कि अथवा जुन दिन प्रतिदिन हजारौँको सङ्ख्यामा ओमिक्रोन सङ्क्रमण बढेको अवस्था देखिरहेको छ र यसले सङ्क्रमण गर्ने यसको चाहिँ दर पनि बढी छ भन्ने खालको विज्ञहरूले भनिरहेका सन्दर्भमा यो अहिले सरकारले गरेको प्र्याक्टिस चाहिँ कस्तो लाग्छ? मलाई लाग्छ जो अहिले पछिल्लो समयमा सरकारले अहिले एकाएक स्कुल बन्द हुने गरेर यो सूचना निकाल्नुभयो, त्यसले चाहिँ
हाम्रो बालबच्चाहरूमा धेरै प्रभाव पर्ने देखियो। बालबच्चाहरू उसै पनि विगत 2-3 वर्षदेखि पढाइमा एकदमै डिस्टर्ब भएको र खास गरी अहिले सूचना प्रविधिहरूमा धेरै अगाडि बढिसकेका अनि त्यसपछि मोबाइल टिभीहरूमा झुन्डिएर पढाइमा एकदमै लेस भएको पनि छ। मलाई लाग्छ जो अहिले पछिल्लो समयमा यो स्कुल मात्र बन्द गर्यो र अरू चाहिँ सबै खुला हुने गरेर जो गरेको छ यो चाहिँ खासै त्यति उचित लागेन मलाई। बन्द गर्ने भएपछि एकदमै यसको लागि पूर्व तयारी गरेर र अनि त्यसपछि पूर्व जानकारी सूचना गराएर सबै क्षेत्रमा बन्द गराएर विद्यालयलाई पनि बन्द गराएको भए अलिकति यसको प्रभाव पर्थ्यो होला। तर एउटा स्कुललाई मात्र बन्द गर्ने अरू चाहिँ खुला गर्ने भने आखिर कोरोना त एउटा स्कुलमा मात्रै सर्छ भन्ने कुरो त छैन नि। धेरै अरू क्षेत्रमा मान्छेको भिड लाग्ने एउटा विद्यालयलाई मात्रै बन्द गरेर यसले हुँदैन जस्तो मलाई लाग्छ। फेरि म हेमन्त सरतिर आउँछु। जस्तो तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रतिर जानुभयो र गत वर्ष सरकारले कोरोनालाई मध्यनजर गर्दै करिकुलम चेन्ज गरेर ल यो विषयमा मात्रै गएर इक्जाम दिँदा पनि हुन्छ भनेर त्यस्तो खालको एउटा अभ्यास पनि नेपालमा गरियो। जुन अहिले सुरु भएको बन्द छ यो दीर्घकालीन रूपमा यदि चल्ने भयो, 15 दिनपछि फेरि लकडाउन थप्दै जानुपर्ने भयो अथवा विद्यालय बन्द गर्दै जानुपर्ने भयो भने स्थानीय सरकारले कस्तो खालको अभ्यास गर्छ, शिक्षा शाखाले अथवा चाहिँ स्थानीय नगरपालिकाले चाहिँ कसरी अब विद्यार्थीलाई शैक्षिक क्रियाकलापमा चाहिँ निरन्तरता दिनु पर्ला? यो कोरोनाको प्रभाव 2076 सालमा चैततिर आयो। यसले चाहिँ त्यो वर्ष हाम्रो शैक्षिक सत्रको मूलतः परीक्षालाई प्रभाव पार्यो। 2077 सालमा शैक्षिक सत्र नै एकदमै प्रभाव पार्यो। मक्सिरबाट मात्रै शैक्षिक सत्र सुरु हुन सक्यो र 2078 सालमा असारबाट मात्रै शैक्षिक सत्र सुरु भएर हाम्रो भौतिक उपस्थितिमा गरिने पठन पाठन भदौ 27 मा मात्रै भएको अवस्था छ र भदौ 27 बाट मात्रै सञ्चालन भएका विद्यालयहरू बीचमा दशैं तिहार बिदाका कारणले केही समय बन्द भए। हाम्रो स्थानीय तहमा हिउँदे बिदा नगर्ने, पढाइलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबले एक किसिमले हामी जुटिराखेको अवस्थामा पुनः चाहिँ एक कोभिडलाई नै देखाएर विद्यालयहरू बन्द गरिएको छ। अब यस्ता परिस्थितिहरू आगामी दिनमा पनि यसले निरन्तरता पायो अर्थात् विद्यालय बन्द हुने अवस्था रह्यो भने पक्कै पनि हामी अहिले कोभिडका लागि नयाँ छैनौँ। कोभिडको परिस्थितिसँग जुझ्नका लागि यो चाहिँ हामीलाई केही न केही विगतको पाठ चाहिँ हामीसँग छ र सरकारी संयन्त्रहरूमा पनि केही न केही पहिलाको भन्दा तयारी चाहिँ बढेर गएको छ। केन्द्रीय हेमन्त सर, अलिकति म यहाँलाई रोक्न चाहन्छु कि जस्तो जुन अहिले सरकारले तत्कालै विद्यालय बन्द गरेको छ यो तत्कालै नगरेको भए पनि हुन्थ्यो एउटा कुरा। अर्को कुरा यो अधिकार स्थानीय सरकारलाई अथवा सम्बन्धित जिल्लालाई दिए पनि हुन्थ्यो भन्ने कुरा र त्यो सँगसँगै यसलाई व्यवस्थापन गर्नका लागि जुन अहिले सङ्घीय सरकारले नै यसलाई लिड गरिरहेको छ यसलाई स्थानीय क्षेत्रलाई नै अलिकति जिम्मेवार बनाएको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? विद्यालय शिक्षा अर्थात् आधारभूत तथा माध्यमिक शिक्षा संविधानतः स्थानीय तहको अधिकार क्षेत्रभित्रको कुरा हो। तथापि अब महामारीको सन्दर्भ जुन छ केन्द्रीय सरकारबाट गरिने निर्णयलाई हामीले पूर्णतया नजरअन्दाज गर्ने वा चाहिँ अवज्ञा गर्ने कुरा गर्न सकिँदैन। तैपनि महामारीको व्यवस्थापनका सन्दर्भमा स्थानीय तहसँग पनि शिक्षाको अधिकार भएको कारणले स्थानीय तहको शिक्षा शाखा समेतसँग समन्वय हुने गरी अर्थात् निर्णयमा चाहिँ उसको पनि सहभागिता हुने गरी कुनै न कुनै यस्तो संयन्त्र चाहिँ विकास गरेर विधा लगायतका अरू व्यवस्थापनका कुरा गर्न सक्दाखेरि यो उपयुक्त हुन्थ्यो। यसले असामञ्जस्यता आउँदैन थियो। संविधान तह आफ्नो अधिकारको अभ्यास गरेको स्थानीय तहहरू पनि विचलित हुने थिएनन्। दोहोरो तेह्रो निर्देशन अहिले देखिरहेको छ। स्कुल तहमा सङ्घीय सरकारले एक खालको निर्देशन गर्ने, प्रदेशले पनि एक खालको गर्ने, स्थानीय तहले एक खालले डिल गर्ने, यो कुराहरू हुँदाखेरि केही चाहिँ अलमल छ। ठुल्ठुला समस्याहरू संविधान तह सङ्घीय सरकारलाई नै धेरै अधिकारहरू दिएको छ संविधानको साझा सूचीमा पनि। र अलिकति यो विषयको निष्कर्ष हामी निकालौँ, त्यसपछि यो भित्रै अर्को विषयमा हामी फेरि प्रवेश गर्छौँ। जस्तो अहिले गरेको निर्णय एउटा सरकारको हतारोको निर्णय भयो एउटा कुरा, अर्को स्थानीय सरकारलाई पनि यसको अधिकार दिनु पर्थ्यो र स्मार्ट लकडाउन जुन ठाउँमा चाहिँ यसको प्रभाव धेरै छ त्यो ठाउँमा मात्रै बन्द गरेर अरूलाई अलिकति सञ्चालन गर्दा पनि हुन्थ्यो भन्नेमा हामी सबै निष्कर्षमा पुग्ने स्थिति हो अहिले यो बहसमा। पक्कै पनि अहिले भर्खरै मात्र सोभि सभापतिज्यूले भन्नुभयो जस्तै पनि हामी अरू क्षेत्रहरू पुरै लगभग खुला छ। हाम्रा अभिभावकहरू अहिले पनि बजार आएर ठुलै भिडमा सामेल भएर साँझ चाहिँ घरमा गएर फेरि बच्चासँगै साक्षात्कार गर्ने, उसँगै बस्ने अवस्था विद्यमान नै छ। त्यसरी सबै क्षेत्र खुला गरेर मात्रै विद्यालयहरूलाई बन्द गर्दाखेरि बालबालिकाहरूलाई पूर्ण रूपमा जोगाउन सकिने अवस्था छैन।
यति बेला हामी साझा बोली रेडियो बहसमा छौँ र साझा बोली रेडियो बहसमा हामी कोरोना भाइरसको तेस्रो लहर ओमिक्रोनको पूर्व तयारीको सम्बन्धमा घनीभूत रूपमा छलफल गर्दैछौँ र अहिलेसम्मको छलफलको निष्कर्ष अथवा एउटा खालको निचोड जुन सरकारले तत्कालै देशभरि बन्द गरेको छ यो अलिकति हतारो भएको छ। त्यसै गरी स्थानीय सरकारले नै आफ्नो कार्यक्षेत्रभित्र रहेका विद्यालय व्यवस्थापन गर्दा अझै सान्दर्भिक हुन सक्थ्यो भन्ने विषय र अर्को स्मार्ट लकडाउन जहाँ चाहिँ विद्यालयहरू क्षेत्रमा चाहिँ बढी प्रभावित छ त्यो क्षेत्रका विद्यालय बन्द गरेर अन्य क्षेत्रका विद्यालयलाई पनि खोल्दा अझै सान्दर्भिक हुन सक्थ्यो भन्ने विषयमा हामी सबै सहमत चाहिँ भइसकेका छौँ। फेरि म कार्यक्रमलाई निरन्तरता दिन्छु। हामीसँग हुनुहुन्छ यतिखेर शिक्षक महासङ्घका जिल्ला अध्यक्ष हेमराज ओझाज्यू पनि हुनुहुन्छ। अब यदि यसलाई हामीले बढाउँदै जानुपर्ने स्थिति देखियो, सरकारले लकडाउन थप्दै जानुपर्ने स्थिति भयो र सङ्क्रमणको स्पिड जुन पछिल्लो समयमा बढिरहेको छ यो सुदूरपश्चिम प्रदेशतिर पनि त्यही स्पिडमा बढ्ने भयो भने अब वैकल्पिक शिक्षालाई चाहिँ कसरी अगाडि बढाउने? यहाँ योभन्दा पहिला पनि यहाँले वैकल्पिक शिक्षाको कुरा गर्दै हुनुहुन्थ्यो, कसरी जाँदा बढी सान्दर्भिक हुन्छ? लकडाउनको कुराहरू, यो विद्यालय बन्द गर्ने कुराहरू सरकारले निर्णय यदि जोखिम बढ्दै गयो भने यसलाई बढाउला भन्ने हाम्रो अहिले अनुमान हो। यदि सङ्क्रमण धेरै दरमा बढ्यो भने यसलाई पक्कै बढाउँछ। यस्तो अवस्थामा पढाइ त निश्चित रूपले प्रभावित छ। यसलाई कसरी अगाडि बढाउने भन्नका लागि अब यो सिकाइ सहजीकरण निर्देशिका जारी भएको छ। त्यो निर्देशिका अनुसार कोर्स कन्टेन्ट घटेको छ र त्यसमा ती कोर्स कन्टेन्टमा मुख्य कुरा समेटेर जुन पाठ्यक्रम तयार गरिएको छ त्यो अहिलेका लागि त्यो कम्तीमा पनि पुरा गर्नका लागि हामीले परियोजना कार्यहरू दिने विद्यार्थीहरूलाई टोलमा चाहिँ सिकाइ गर्ने, टोल सिकाइ अथवा सहजीकरण घरमा गएर कसरी हुन्छ। स्थानीय लेभलमा अब सरकारको निर्देशन त अवज्ञा गर्न सकिने कुरो छैन, विद्यालय खोल्न सकिने कुरो त छैन। सरकारले बन्द गर भन्यो भने शिक्षकले खोल्न सक्ने कुरा आउँदैन त्यहाँ, किनभने सरकारको निर्देशन पालन गर्नुपर्ने हुन्छ। त्यो भित्र रहेर उसले जारी गरेको जुन सहजीकरण निर्देशिका छ त्यसका आधारमा मूल्याङ्कन गर्ने। अब पहिलो परीक्षा हामीले लिइसकेका छौँ। यदि त्यस्तै अवस्था हो भने त्यसपछिका दिनमा चाहिँ अरू आन्तरिक मूल्याङ्कनहरू सहजीकरण गरेर टोल सिकाइ गरेर विभिन्न माध्यमबाट त्यो मूल्याङ्कन लिएर शैक्षिक सत्र पुरा गर्ने लक्ष्य बनाउनु पर्छ भन्ने हो। जस्तो तपाईँ त डडेलधुरा जिल्लाका सबै शिक्षकहरूको एउटा नेतृत्वमा पनि हुनुहुन्छ। अहिले यो वैकल्पिक शिक्षाको जुन निर्देशिका छ त्यो निर्देशिकाले टोल सिकाइका कुराहरू अथवा चाहिँ अडियो भिडियोका कुराहरू अथवा चाहिँ भौतिक दूरीका कुराहरू अथवा दूर शिक्षा रेडियो कार्यक्रमको क्षेत्रबाट अथवा टेलिफोनको माध्यमबाट पनि शैक्षिक गतिविधि गर्न सकिने भन्ने गरेर भयो। तर अब सुदूरपश्चिम हेर्दाखेरि धेरै बालबालिकाहरू अहिले इन्टरनेटको एक्सेसमा छैनन् अथवा टेलिभिजनमा उनीहरूले हेरेर बुझ्न सक्ने स्थिति छैन। त्यस्तो अवस्थामा कसरी शैक्षिक गतिविधिलाई चाहिँ निरन्तरता दिन सकेला? अब यसमा चाहिँ अनलाइन क्लासका कुराहरूका लागि यो यहाँको प्रश्न चाहिँ यो सकिँदैन भन्ने हो। पक्कै पनि यो ग्रामीण क्षेत्रहरूमा त्यो अब यो अनलाइनको कुराहरू अहिले सम्भव छैन। तर त्यहाँ एउटा कुरा सम्भव के छ भने सरहरू पहिला त्यो निर्देशिकाले के भनेको छ भने जहाँको टिचर छ त्यो आफ्नो टोलमा बस्ने शिक्षक छ भने त्यसले जुनसुकै विद्यार्थीहरूलाई पनि सहजीकरण गरोस्। निर्देशिकाले तोकेको छ। शिक्षक म यो विद्यालय ऊ विद्यालय भन्न पाउँदैन, त्यहाँ विद्यार्थी आउनु पर्यो। त्यो शिक्षक त्यो समुदायमा छ भने तिनलाई चाहिँ सहजीकरण गर्ने, तिनको सिकाइमा सहजीकरण गर्ने भन्ने हो। त्यही अनुसार चाहिँ हामीले चाहिँ अब शिक्षण पेसा अँगालेका मान्छेहरूले सरकारले दिएको त्यो निर्देशनलाई कार्यान्वयन गर्नका लागि र विद्यार्थीको पढाइ कम्तीमा पनि हदैसम्म बिग्रनुभन्दा केही त बाँचोस् भन्ने उद्देश्यले तोकेको पाठ्यक्रम पुरा होस् भन्ने किसिमले पनि त्यो टोल सिकाइ गरिदिने, सहजीकरण गरिदिने, फोनबाट अन्य माध्यमबाट त्यो सरल छ। अब अनलाइन क्लासहरू चाहिँ धेरै ठाउँमा हुन नसक्ने अवस्थामा यस्तो सहजीकरण गरेर चाहिँ अगाडि बढ्ने भन्ने किसिमको कुरा चाहिँ शिक्षकहरूले पनि यसलाई चाहिँ आत्मसात गरेर जानुपर्छ भन्ने हाम्रो बुझाइ हो। फेरि म सोभि सभापति जगतजीतिर आउँछु। जगतजी, जस्तो अब वैकल्पिक सिकाइको निर्देशिकाले पनि विभिन्न खालको विकल्पहरू दिएको छ। ती विकल्पहरूमध्ये यो ग्रासरुट लेभलमा अथवा अझै पनि दूरदराजका बालबालिकाहरूलाई शैक्षिक क्रियाकलापमा निरन्तरता दिनका लागि चाहिँ कुन प्रविधिमा अथवा कसरी जान सकेला? मुख्यतः के हो भने जबसम्म तिनको प्यारेन्ट्सहरूमा शिक्षाको चेतना हुँदैन नि तबसम्म त्यो बच्चाहरूलाई जतिसुकै गर्दा पनि स्कुलभन्दा बाहेक हामीले जुन शिक्षा दिनेको
परिकल्पना गर्छौँ। यो लाग्छ मलाई त्यति प्रभावकारी रूपमा त हुनै सक्दैन, किनभने हामी देख्न सक्छौँ नि बच्चालाई जस्तो उसले ए लेख्न म्यामहरूले जसरी सिकाएको हुन्छ या सरले जसरी सिकाएको हुन्छ, घरमा गएर उनको अभिभावकले यो होइन भन्दाखेरि पनि नमान्ने सक्ने अवस्थामा हामी तपाईँको अहिले चाहिँ भर्चुअलको कुराहरू गर्छौँ। अब भर्चुअल कति एक्सपेन्सिभ छ भन्ने कुरा बुझौँ न। एउटा मोबाइल किन्नु पर्यो, त्यसमा नेट जोड्नु पर्यो, तपाईँको चाहिँ त्यहाँ पैसा हाल्नु पर्यो, एक दिनमा तपाईँको चाहिँ 100 रुपियाँ 200 रुपियाँ डाटा किन्नु पर्यो। मान्छे तपाईँको चाहिँ 100 रुपियाँमा 1 महिनाभरि स्कुलको फिस तिर्ने परिकल्पना गरेर राखेको हुन्छ भने त्यही कारण अघि सरले टोल सिकाइको कुरा गर्नुभयो। हामी देख्न सक्छौँ नेपालमा एउटा शिक्षकको मात्र यस्तो अवस्था छ कि तपाईँको बझाङको शिक्षक डडेलधुरामा पाइरहेको छ भने त्यो डडेलधुरामै त्यसले चाहिँ वर्षौँ काट्नुपर्ने अवस्था छ। शिक्षकलाई अब सरुवाको कुराहरू हुन्छन्, स्थानीय तहमा ल्याउने कुराहरू हुन्छन्, यो प्रोब्लम छ भने कसैले पनि ज्यान त जोगाउनु पर्यो। हेर्नुहोस्, अब त्यो शिक्षकलाई कोरोना नलाग्ने बच्चालाई मात्र लाग्ने भन्ने त हुँदैन नि। जस्तो मैले मेरो बच्चालाई मात्र सिकाइदिनु पर्यो भनेर सरलाई रिक्वेस्ट गर्दा पनि नआउनु सक्नुहुन्छ, किनभने उहाँको पनि तपाईँको चाहिँ अब जिन्दगीको ग्यारेन्टी हुनु पर्यो, त्यहाँ चाहिँ स्वास्थ्य बिमाका कुराहरू हुनु पर्यो। सरकारले त्यो व्यवस्था गरेको छैन। यस कारणले अब सरकारको उत्तम विकल्प नै के हो भने म त अझ पनि फर्केर पनि के भन्छु भने हामीले एउटा क्षेत्रलाई तपाईँको चाहिँ हेरेर देशभरिको निर्णय नगरौँ र सिकाइको प्रभावकारी विषय भनेको भौतिक उपस्थिति हो। नेपालको सन्दर्भमा भन्यो भने हाम्रो जस्तो भौगोलिक विकटता भएको देशमा र विद्यार्थीको सेक्टर र विद्यार्थीको क्षेत्र भनेको एउटा अनुशासित सेक्टर हो। त्यहाँ चाहिँ एकदम ज्ञानवर्धक कुरा हुन्छन्। शिक्षकको जुन किसिमको तपाईँको चाहिँ शिक्षा प्राप्त गरेको हुन्छ उनीहरू अनुशासनबद्ध तरिकाले सिक्ने भएको कारणले गर्दाखेरिमा फेरि पनि भन्छु स्थानीय तह त्यहाँको जिल्लासँग समन्वय गरेर त्यहाँको जस्तो अब क्लासमै भौतिक रूपमा कसरी राख्न सकिन्छ या तपाईँको चाहिँ स्वास्थ्यका साधनहरू अप्नाएर हुन्छ कि कसरी गर्न सकिन्छ, यी कुराहरूमा गऱ्यो भने सम्भावना रहन सक्छ। यदि होइन भने हाम्रो सब विकट क्षेत्र भएको ठाउँमा एउटा घर यहाँ छ भने त्यहाँबाट 10 मिनट 15 मिनट हिँडेर अर्को घर आउने अवस्था पनि छ। बजार जस्तो एकै ठाउँमा बच्चाहरू पनि बोलाउन सकिँदैन। टोल सिकाइको कुरा गर्दै गर्दाखेरि पनि इन्टरनेटको पहुँचको छैन। हरेक घरमा चाहिँ मोबाइल नभएको अवस्था छ, रेडियो नभएको अवस्था छ, टेलिभिजन नभएको अवस्था छ। यस कारणले गर्दाखेरिमा मैले फेरि पनि भने स्थानीय तहलाई जस्तो स्वायत्त अधिकार छ नि त, हाम्रो संविधानले व्यवस्था गरिदिएको छ। करिकुलम बनाउने राइट उनीहरूलाई छ, इक्जाम दिने राइट उनीहरूलाई छ, इक्जाम लिने राइट उनीहरूलाई छ भने यो चाहिँ विद्यालय सञ्चालन कसरी गर्ने भन्ने कुरा हताशमा निर्णय गर्दाखेरिमा यो अपरिपक्व कुरा हो। यस कारण जस्तो यहाँले भन्नुभयो स्थानीय सरकारलाई अधिकार दिएको छ, स्थानीय सरकारको साझा सूचीमा 22-24 वटा अधिकारहरू चाहिँ दिएको छ। तर कोभिड भनेको त एउटा इन्टरनेसनल इस्यु भइसकेको छ। यसलाई त स्थानीय सरकार भन्दा पनि सङ्घीय सरकारले नै राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका समस्याहरू समाधान गर्नका लागि काम गर्नेछ भनेर संवैधानिक रूपमा पनि छ। तर अहिलेको अवस्था भनेको जस्तो अनलाइन प्रविधिले नेपालमा फड्को मार्यो अथवा नेपालमा विश्वमा कोरोना आइसकेपछि यसले एउटा विज्ञान प्रविधिलाई चाहिँ यति स्पिडले अगाडि बढाएको छ कि धेरै क्षेत्रमा अहिले घरमै बसेर पनि अनलाइन इक्जामहरू दिइरहेका छन्, घरमै बसेर पनि उनीहरूले अध्ययन गरिरहेका छन्। यी थुप्रै खालका विषय वस्तुमध्ये हाम्रो भूगोललाई चाहिँ सुइट हुने खालको कुन प्रविधिमा हामी जाँदा बढी सान्दर्भिक होला अथवा कसरी शैक्षिक क्रियाकलापलाई निरन्तरता दिन सकेला। जस्तो वैकल्पिक सिकाइका विभिन्न इन्डिकेटरहरू छन्, विभिन्न एउटा वैकल्पिक सिकाइका माध्यमहरू छन्। जस्तो दूर शिक्षा रेडियोबाट पनि गर्न सकिने, टोल सिकाइबाट गर्न सकिने, अडियो भिजुअल गर्न सकिने लगायतका त्यस्तो परिस्थिति भयो भने यहाँका बालबालिकाहरूले सिक्न सक्ने चाहिँ कुन प्रविधिमा जाँदा बढी सान्दर्भिक होला? सर मैले भनिहालेँ नि, जस्तो मान्छेको चाहिँ अब हरेक किसिमको हुन्छ होइन सर। कसैले चाहिँ अब दृश्यको रूपमा हेरेर पनि सिक्ने अवस्था आउँछ, कसैले अब सुनेर पनि सिक्न सक्ने अवस्था आउँछ, कसैले भौतिक रूपमा सरहरूकै तपाईँको चाहिँ उपस्थितिमा सिक्न सक्ने अवस्था आउँछ। यसकारण मलाई यो नै 100% उपयुक्त हो भनेर जस्तो मलाई लाग्दैन। तर मैले यति मात्रै भने कि हामीले सहरलाई हेरेर मात्र तपाईँको चाहिँ यदि इन्डिकेटर राखेर उनीहरूलाई सूचाङ्क राखेर या सहरको अवस्था हेरेर हामीले गाउँलाई डिसिसन गर्नु चाहिँ त्यति राम्रो हुँदैन। यस कारणले मेरो भनाइ के भने इन्टरनेसनल रूपमा अहिले चाहिँ कोरोनाको भयावह अवस्था त आएको छ, त्यो कुरा हामी सबैले स्वीकार्नुपर्ने अवस्था हुन्छ। तर चाहिँ सबै क्षेत्रलाई बन्द गर्दै गर्दाखेरिमा नेपालका हरेक एक्टिभिटीमा बन्द गर्दै गर्दाखेरिमा त केन्द्रीय सरकारले निर्णय त लिन पायो। तर राय सल्लाह सुझावको रूपमा मेरो भनाइ के भने हामी स्थानीय तहमा गइसकेका छौँ, सङ्घीय तहमा गइसकेका छौँ, स्वायत्त अधिकार हामीले स्थानीय तहलाई दिइसकेका छौँ भने यो डिसिसन गर्दै गर्दाखेरिमा स्थानीय तहसँग किन समन्वय गर्न चुक्छौँ त हामी? त्यसै गरी सञ्चारकर्मी लक्ष्मी एरज्यू पनि हुनुहुन्छ। अब अहिले विकास भनेको विज्ञान प्रविधिको विकास चाहिँ एकातिर भयो, एकातिर यसले ठुलो क्षति गरेको छ नै, तर पनि यसले जस्तो जुम एपको कुराहरू भयो अथवा अन्य थुप्रै मेसेन्जरका कुराहरू भए, फेसबुकबाट पनि होमवर्कहरू दिने, त्यसलाई चाहिँ विद्यार्थीहरूले घरमा हेर्ने अथवा त्यसलाई अध्ययन गर्ने भन्ने खालको थुप्रै प्रविधिको विकास भएको छ। अब यदि विगतका वर्ष जस्तै यो वर्ष पनि लकडाउन बढ्दै गयो भने बालबालिकाहरूलाई कसरी चाहिँ शैक्षिक निरन्तरता दिन सकेला? बालबालिकालाई सबैभन्दा शैक्षिक निरन्तरता दिने सबैभन्दा उपयुक्त माध्यम त विद्यालय नै हो। टोल सिकाइ विद्यार्थीहरूलाई जहाँसम्म सकिन्छ कसरी उहाँलाई निरन्तरता दिन सकिन्छ, कसरी यो पढाइलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू स्थानीय सरकारले नै अलिकति केही कदम चालिदिने
अनि नेट इन्टरनेट नपुगेका बालबालिकाहरूलाई सिकाइका माध्यमहरू कसरी हुन्छ, उहाँलाई एक ठाउँमा बसेर हुन्छ कि घर घर गएर हुन्छ कि के गरेर हुन्छ, सरकारले नै कदम चालेपछि केही उपयुक्त हुन्छ कि भन्ने कुरो लाग्छ मलाई। त्यसै गरी हामी सहभागीको प्रश्न सुन्छौँ। आशा भट्ट, कक्षा 7मा पढ्छु। स्थानीय सरकारले हाम्रो पढाइलाई कसरी हेर्छन्? अब हामी कसरी पढ्ने, के पहल गर्छ र? मेरो नाम प्रतिभा पाल हो। हाम्रो यता त अनलाइन क्लास पढ्न पनि इन्टरनेटको व्यवस्था छैन। यसको पहल चाहिँ के हुन सक्छ? यसको पहल हामीले चाहिँ कसरी पढ्ने? अब हामी उहाँको प्रश्न सुनिसकेपछि अमरगढी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हेमन्त राज पन्तजी हुनुहुन्छ। तपाईँसँग मैले बहस गरिरहँदाखेरि म यहाँलाई शिक्षकको दृष्टिकोणबाट पनि कहिलेकाहीँ हेर्छु, किनकि यहाँको लामो अनुभव चाहिँ विद्यालयमा पनि छ। त्यसै गरी अहिले शिक्षा शाखाको प्रमुख भएर पनि यहाँले काम गरिरहनु भएको छ। त्यति मात्र होइन, अहिले त नगरपालिकाको निमित्त प्रमुख भएरै यहाँको चाहिँ कार्यकाल चलिरहेको छ। अब यस्ता बालबालिकाहरू छन् जुन इमेल इन्टरनेट छैन भन्ने बच्चाहरू पनि छन्, त्यस्ता बच्चाहरूलाई चाहिँ कसरी पढाउने? हामीले अहिले यो कोभिड महामारीमा शिक्षणको वैकल्पिक उपायको कुरा गर्दै गर्दाखेरि धेरै जसोको मुखमा आउने कुरा नेट सुविधा प्रयोग गरेर भर्चुअल माध्यमबाट शिक्षण भन्ने कुरा चाहिँ सबैभन्दा अगाडि सुन्नमा आउँछ। तर यो हाम्रो जस्तो ग्रामीण भेग अर्थात् जहाँका चाहिँ अभिभावकहरू इन्टरनेट सुविधाको पहुँचबाट पछाडि छन्, यसका लागि त्यति उपयुक्त विकल्प यो होइन। त्यसैले इन्टरनेटको पहुँच भएकाहरूका लागि विभिन्न उपाय छन्। युट्युबमा चाहिँ हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राखिदिएको भिडियोहरू भेटिन्छ, क्लासहरू त्यहाँ लिन सक्नुहुन्छ। सिकाइ पोर्टलहरू युज भएका छन्, त्यो विभागका वेबसाइटहरूमा त्यस्तो किसिमको सामग्री लिन सकिने अवस्था छ। त्यस्तै गरेर विद्यालयहरूले चलाउने भर्चुअल कक्षामा पनि सहभागी हुने अवस्था छ। टिभीहरूमा पहुँच हुनेहरूले टिभीहरूको उपयोग गरेर निरन्तर रूपले चल्ने कक्षाहरूमा सहभागी हुन सक्ने अवस्था छ। यस्तो अवस्था छ। तर अब हामी कहाँ सबैलाई यो अवस्था छैन, अर्थात् यस्तो किसिमको सक्षमता सबै किसिमको अभिभावकहरूमा छैन वा चाहिँ त्यो पहुँच नभइसकेको कारणले यहाँ हामी केही अरू उपायहरूका बारेमा पनि सोच्दैछौँ अहिले स्थानीय सरकारको हैसियतबाट। जस्तो कि अगाडि सरले भने जस्तै विद्यार्थी सिकाइ सहजीकरण निर्देशिकामा केही विकल्पहरू छन्, त्यसमा चाहिँ 5वटा क्याटेगोरी छ, जुन चाहिँ जस्तो कि हाम्रो कुनै पनि पहुँच यस्तो वैकल्पिक माध्यमको पहुँच नभएका विद्यार्थीहरूको पनि एउटा समूह हामीसँग हुन्छ। उनीहरूका लागि छुट्टै किसिमले सिकाउने रणनीति छ। त्यस्तै गरेर रेडियोको पहुँच भएका बालबालिकाहरू पनि हुन्छन्। टिभीको पहुँच भएका बालबालिका तेस्रो क्याटेगोरी छ। त्यस्तै गरेर बिना इन्टरनेटको कम्प्युटर सुविधा भएका बालबालिकाहरू पनि छन् र इन्टरनेट सहितको सुविधा भएका आइसिटी सुविधा भएको त्यसमा पहुँच भएका बालबालिकाको समूह पनि छ। यो 5वटा क्याटेगोरीमा रहेका बालबालिकालाई सिकाउने तरिका छुट्टै हुनसक्छ। यसका लागि हाम्रो केही पूर्वाधार हामीसँग विद्यालयसँग शिक्षकसँग पनि हुन जरुरी छ। यो तयारी पनि हामीले नगरेको होइन, यसमा पनि हामी करिब चाहिँ तयारीको अवस्थामा छौँ। अब हामी सरकारवालासँग छलफल गर्छौँ। स्कुलमा भौतिक रूपमा नै केही सुरक्षित हुने हो, स्थानीय तहले डिसिजन गर्न पाउने हो र हामीले चाहिँ आफ्नो अनुसार प्लान अनुसार काम गर्न सक्ने हो भने हामी सोचिरहेका छौँ सिफ्टमा केही लिमिटेड, जस्तो अहिले 25 जना भन्दा बढी मान्छे राखेर कार्यक्रम नगर्ने भन्ने खालको एउटा सर्कुलर छ। त्यो विद्यालयको हकमा मात्रै लागू गर्ने अवस्था हुन्थ्यो भने हामीले 25 जनालाई एउटा आवरमा बोलाउने, 25 जनालाई अर्को आवरमा बोलाउने अथवा 2-3 दिनपछि पालो पुर्याएर बोलाउने खालले पनि उपाय निकाल्न सक्छौँ। त्यो हामीलाई पनि छुट दिदिन पर्यो। सङ्घीय सरकारले 81 बन्दको अवस्था गर्नु भएन, सिफ्टमा सञ्चालन गर्ने कुरा त्यो भयो। टोल सिकाइको कुरा अघि सरले भन्नुभएको छ, म त्यसमा बढी गइन, त्यो पनि एउटा विकल्प छ। अनलाइनको पहुँच हुनेका लागि अनलाइन शिक्षणका लागि हामी तरिकाका कुरा बताउँछौँ। अनि रेडियोका लागि पनि रेडियो कक्षाहरू गत वर्ष पनि हामीले एकपटक सञ्चालन पनि गरेका थियौँ, यो पनि एउटा विकल्प छ। मुद्रित सामग्री पनि वितरण पोहोर हामीले अभिभावकले घरैमा गराउन सकिने क्रियाकलापहरू समेटेर एउटा मुद्रित सामग्री खास गरेर तल्लो तहका बालबालिका जो चाहिँ अनलाइनबाट सिकाउन निकै जटिल छ उनीहरूलाई, त्यस्तोमा अभिभावकले घरैमा गराउन सक्ने खालका चाहिँ सामग्री बनाएर बाल विकास कक्षा 1 र कक्षा 2 का लागि पोहोर हामीले गरेका छौँ। अब यसलाई हामी कक्षा 5 सम्मकै बालबालिका लागि वा चाहिँ अरू कसका लागि हो, कतिलाई सकिन्छ त्यसमा जाने हो कि वा अफलाइन एप्लिकेसनको पनि हामी तयारी गर्दैछौँ। यसका लागि केही बजेट विनियोजनको कुरा पनि छ। हामीले अफलाइन एप्लिकेसन खरिद गरेर विद्यार्थीका हातमा एन्ड्रोइड सेट चलाउन सक्ने विद्यार्थी खास गरी उच्च कक्षाको जस्तो यहाँले भनिरहँदाखेरि गत वर्ष जुन यहाँले गर्नुभयो यो केही स्व-अध्ययन सामग्री धेरै स्थानीय सरकारले पनि वितरण गर्यो, यसको इम्प्याक्ट कस्तो पाउनु भयो हेर्दाखेरि? यस्तो भयो, अब हाम्रो
अभिभावक मार्फत सिकाइ गर्ने कुरा, शिक्षक मार्फत सिकाइ गर्ने कुरा केही आंशिक रूपले भयो। तथापि हाम्रो परिवेश अगाडि सोभिय सभापतिज्यूले भने जस्तै भौतिक उपस्थितिमा विद्यालयमा गरिने पठन पाठन एक किसिमले हामी त्यसमा अभ्यस्त छौँ र यसलाई ठक्कै बदलेर शिक्षकहरूलाई समुदायमा पठाएर सहजीकरण गराउन पनि उहाँहरूका लागि नौलो कुरा छ। अभिभावकहरूलाई तपाईँहरू नै शिक्षक सिकाउनु सामग्री यो छ भनेर सहजीकरण गर्न लगाउनु पनि हाम्रा लागि नौलो कुरा छ। भौतिक उपस्थितिमा विद्यालयमै गरिने सिकाइ जति प्रभावकारी छैन, तथापि यो कोभिड महामारीका सन्दर्भमा यसले केही न केही रूपमा चाहिँ सहयोग पुर्याएको चाहिँ हामीलाई लाग्छ। जस्तो अब यी थुप्रै खालका 4-5 वटा विकल्प तपाईँले पनि भन्नुभयो होइन, तर यी विकल्पहरूबाट को विकल्प छान्दाखेरि अथवा हामीले 5बाट कुनै एक मार्ग चाहिँ राम्रो हुनसक्छ अथवा यी थुप्रै विषयहरूमध्ये हाम्रो समुदायका लागि हाम्रो स्रोत साधनले भ्याउने गरी कुन प्रविधिमा चाहिँ जाँदा सान्दर्भिक होला? हामी यो कार्यक्रमको पनि निष्कर्षमा छौँ। यसमा अब मैले भने यो विद्यार्थीको घरायसी परिवेशका आधारमा यी 5वटा विकल्प हो। सबै विकल्पहरू एकै ठाउँमा प्रयोग गर्नुपर्ने अवस्था पनि हुन्छ विद्यार्थीको बालबालिकाको अवस्था हेरेर। तथापि हाम्रो सन्दर्भमा स्थानीय तहमा यतिको अहिलेको जस्तो सुरक्षित वातावरण छ भने हामीले बन्द गरेर राख्नुपर्ने आवश्यकता छैन। शिफ्टमा सञ्चालन गर्ने कोभिड सुरक्षाको सामग्रीको जिम्मेवारी पालिकाले लिन्छ। केही चाहिँ भौतिक स्रोत साधन अथवा इन्टरनेट लगायतको कनेक्टिभिटीको पहुँच पुर्याउने कुरा पालिकाले गर्छ। यसका लागि बजेट पनि छ हामीसँग। विद्यालयले त्यो कुराको व्यवस्थापन गर्छ। शिक्षकहरू तयार नै हुनुहुन्छ। खालि हामीलाई चाहिँ हाम्रो परिवेशमा हामीले के गर्ने भन्ने खालले डिसिजन गर्ने एक किसिमको स्पेस हामीलाई चाहिएको छ। त्यो स्पेस हामीले प्राप्त गर्ने बित्तिकै हामी कोभिडको अवस्थामा पनि सिकाइ प्रक्रियालाई अगाडि लैजान सक्छौँ। र जस्तो यहाँनिर यो स्पेसको कुरा गरिरहँदाखेरि तपाईँ यो डिसिसिएमसीको मिटिङमा पनि जानुहुन्छ होला। जिल्ला विपद व्यवस्थापन समिति सबै पालिकाका प्रमुखहरू पनि हुनुहुन्छ, त्यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यूहरू पनि जानुहुन्छ होला, होइन भने तपाईँको नगरपालिकाको नगर प्रमुखज्यू पनि जानुहुन्छ होला। जिल्ला विपद व्यवस्थापन समितिले गर्ने निर्णय, गर्ने योजना, गर्ने रिपोर्टिङ प्रक्रिया यसलाई कसरी अगाडि बढाउनुपर्छ जस्तो यहाँलाई लाग्छ? अब यसमा सेक्टरल खालका निर्णयहरू हुँदाखेरि सेक्टरल जुन चाहिँ सेक्टरको हो निर्णय हुने सो सम्बन्धित व्यक्तिहरूको समेत सहभागिता गर्न पाउँदाखेरि डिसिसिएमसीको निर्णय पनि बढी प्रभावकारी हुन्छ कि जस्तो मलाई लाग्छ। स्थानीय तहको सहभागिता त्यसमा हुन्छ। गत वर्ष मैले भने यो भदौ 27 देखि भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्ने सन्दर्भमा पनि हामीले डिसिसिएमसीकै डिसिजन एक किसिमको भएको थियो। त्यसकै आधारमा हामीले यो भौतिक रूपमा कक्षाहरू सञ्चालन गर्न सकेका हौँ। अब हाम्रो स्थानीय तहको एक किसिमको सहभागिता हुन्छ। तथापि यो अब जस्तो शिक्षाको सेक्टरमा के हुने, स्वास्थ्यको सेक्टरमा के हुने, बजार व्यवसाय के हुने भन्ने खालले सम्बन्धित क्षेत्रको विज्ञ समेतको सहभागिता हुन सक्यो भने अझ राम्रा खालका उपायहरू समयमै कार्यान्वयन हुन सक्ने अवस्था हुन्छ। त्यसमा चाहिँ त्यो खालले सहभागिता गराउन सक्यो भने अझ बेटर हुन्छ कि जस्तो मलाई लाग्छ। यति बेला हामी साझा बोली रेडियो बहसमा छौँ र साझा बोली रेडियो बहसमा हामी ओमिक्रोनको पूर्व तयारीको सम्बन्धमा कुराकानीका लागि डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हेमन्तराज पन्त, शिक्षक महासंघका जिल्ला अध्यक्ष हेमराज ओझा, सोभियु सभापति जगत ए र रेडियो नेपालका डडेलधुरा संवाददाता सञ्चारकर्मी लक्ष्मी एर हुनुहुन्छ। अब शिक्षक महासंघका डडेलधुरा जिल्लाका अध्यक्ष हेमराज ओझाज्यू हुनुहुन्छ। अब म यहाँबाट चाहिँ एउटा निष्कर्षको अपेक्षा गरिरहेको छु। यो सबै संवादको निष्कर्षको अपेक्षा के गरिरहेको छु भने अब यदि कोभिड बढ्दै गयो भने वैकल्पिक शिक्षाका माध्यमहरू मध्ये सबैभन्दा राम्रो उत्कृष्ट विकल्प चाहिँ के हुन सक्छ, अथवा कुन विकल्पमा सुदूरपश्चिम प्रदेशका सञ्चार क्षेत्रहरू अथवा अबको विज्ञान प्रविधि अथवा धेरैभन्दा धेरै बालबालिकाले सुन्न सक्ने, अध्ययन गर्न सक्ने विकल्पहरू चाहिँ के हुन सक्छन् र कुन प्रविधिमा अथवा कुन प्रविधिबाट हामीले चाहिँ शैक्षिक निरन्तरता दिन सक्छौँ? शैक्षिक सत्रको अध्ययनलाई मध्यनजर गरेर सरकारले निर्णय गर्नुपर्ने कुराहरू जो एकलौटी रूपमा केन्द्रबाट भएको छ, यसले हामी प्रभावित त भयौँ र हाम्रो भनाइ थियो कि स्थानीय तहलाई दिइदिनु पर्थ्यो र हामी यहाँको वातावरण हेरेर यहाँको चाहिँ यो महामारीको संक्रमण दर हेरेर त्यसको निर्णय पालिकाले गर्न पाएको भए सहज हुन्थ्यो। अब तथापि केन्द्रले निर्णय गरिसकेपछि अब कुन विकल्पमा सहज हुन्छ त यो 4-5 वटा सिकाइका प्रक्रियाहरू कुराहरू छन्। अब हाम्रो ग्रामीण भेगमा यो जस्तै रेडियो, टिभी, कम्प्युटर, नेटका कुराहरू पहुँच नहुने अवस्थाहरू छन्। तिनमा पनि अब शैक्षिक सत्रको यो अध्यापनलाई पूर्ण गराउनका लागि अब कुन वैकल्पिक उपाय सहज होला भन्ने कुरामा चाहिँ पहिलो कुरा त सरले भने जस्तै यो निर्णय गर्ने अधिकार दियौँ भने हामी शिफ्ट वाइज विद्यालयमै हाम्रो यहाँ भौतिक उपस्थितिमै हो सबभन्दा उपयुक्त भनेको। यदि त्यो भौतिक उपस्थितिमा शिफ्ट वाइज चलाउनका लागि अथवा यसरी यो निर्देशन हामीलाई प्राप्त भएन, त्यस्तो अवस्था आएको खण्डमा हामीले भन्यौँ यो शैक्षिक सत्रको एउटा परीक्षा हामीले लिएका छौँ, अर्धवार्षिक परीक्षा।
त्यसपछिका लागि विद्यार्थीहरूका लागि शिक्षकहरूले तयार पारेर त्यो परियोजना कार्य घरमै पुर्याउनु, त्यो घरमै पुर्याएर तिनीबाट चाहिँ उत्तरहरू लिएर अथवा त्यो मूल्याङ्कन प्रक्रियालाई त्यसरी अगाडि बढाउने र उनलाई त्यो अध्यापनमा आएको समस्यालाई टोलमा रहेको शिक्षकद्वारा चाहिँ हल गराउने किसिमको वातावरणमा चाहिँ हामी जान्छौँ र त्यही उपयुक्त हुन्छ भन्ने जस्तो लाग्छ। हजुर, यो विषयमा जिल्ला स्थित यहाँले महासङ्घको इनिसिएसनमा के त्यस्तो बहस छलफल अथवा अब वैकल्पिक शिक्षाका माध्यममा कसरी जाने भन्ने केही शिक्षकहरूभित्र त्यस्तो केही भएको छ, छलफल भएको छ? हामी शिक्षकहरू बसेर योभन्दा अगाडि पनि सरले भन्नुभयो जस्तै असाढ 1 गतेदेखि शैक्षिक सत्र सुरु गरे भए पनि लामो समय ग्याप रहेपछि हामी सिडिओ कहाँ आफै गएका हौँ यो तुरन्त निर्णय गरिदिनु पर्यो भनेर। र अहिले पनि हाम्रो सोचाइ के छ भने यो बच्चाको यो अध्यापन लथालिङ्ग भएपछि त हामी चिन्तित त हुनै पर्यो। त्यो चिन्तित भएको अवस्थामा कसरी जाने त? एक किसिमको पेपर टाइपकै परियोजना कार्य बनाएर घरमा दिने र तिनबाट चाहिँ त्यो उत्तर लिने, सहजीकरणको लागि फोनबाट बताउने विद्यार्थीहरूलाई स्वयं सरले सम्बन्धित गणितको सरले गणितको, विज्ञानको सरले विज्ञानको, त्यस्तो किसिमको कुराहरू गरेर पनि यो कम्तीमा पनि यो शैक्षिक सत्रलाई असर नपर्ने गरेर यो गरिदिनुपर्छ। र साना क्लासका लागि यो अब टोल सिकाइमा जसले पनि सक्ने भयो कि सानो क्लासको लागि त्यो त्यस्ता किसिमका माध्यमबाट जानुपर्छ भन्ने हामीले छलफल गरेका छौँ। जस्तो यहाँले मार्क चाहिँ दिनु पर्यो अथवा चाहिँ मार्किङ गर्नु पर्यो भने यो 5वटा विकल्पमध्ये सबैभन्दा राम्रो मार्क चाहिँ कुन विकल्पमा दिनुहुन्थ्यो? सबभन्दा अब राम्रो मार्क भनेको चाहिँ हामीले घरमा दिएको परियोजना कार्यलाई हेरेर सबभन्दा राम्रो हुन्छ। अरू विकल्पहरूमा पनि केही कुराहरू यो भर्चुअल मा पनि केही गर्न सकिने भयो, अनलाइन क्लासहरूबाट पनि मौखिक कुराहरू त गर्न सकिन्छ। लिखित कुराहरू चाहिँ त्यही परियोजना कार्यहरू र गृह कार्य दिएको जस्ता तिनीहरूलाई रिपोर्टहरू हेरेर चाहिँ भनेको स्वाध्ययन सामग्री नै सबैभन्दा राम्रो विकल्प हो भन्ने हो? सबभन्दा उपयुक्त हो त्यो अहिलेको लागि यो परिस्थिति र हाम्रो जस्तो यो क्षेत्रका लागि, किनभने सबै पहुँचहरू नभएका बालबालिका का लागि त्यही उपयुक्त हुन्छ भन्ने हो। जग्गाजी केही टिप्पणी गर्न मन छ यो विषयमा? होइन, म चाहिँ अघि हाम्रो अमरगढी नगरपालिकाका कार्यकारीज्यूले भनेको कुरामा एकदम सहमत छु। किनभने अब तपाईँको चाहिँ सो नगरपालिकाले भन्यो नि त स्थानीय सरकारसँग केही पैसाहरू छ होइन, आखिरमा सबै मान्छेले भनेको चाहिँ आफ्नो ज्यानको सुरक्षा आफै गर्ने भने जस्तै धेरै मान्छेहरू भ्याक्सिन भइसकेको छ होइन। त्योभन्दा भ्याक्सिन भएको मान्छेलाई पनि त्यति धेरै समस्या आउने नआउने कुरा त अब डक्टर साहबलाई बढी थाहा हुन्छ यो कुरामा हामीभन्दा पनि होइन। तर सिफ्ट वाइज हामी चाहिँ डिस्टेन्स मेन्टेन गरेर यदि त्यस्तो कुरा गर्ने एउटा त्यो उत्तम विकल्प त्यो नै हो। त्यस बाहेक दोस्रो कुरामा चाहिँ म के भन्न चाहन्छु भने क्याटेगोराइज गर्नुपर्छ यो कुरामा। हेर्नुहोस्, जस्तो नर्सरीमा क्लासमा पढ्ने बच्चा र ब्याचलर लेभलसम्म मास्टर लेभलसम्मको जुन एउटा चाहिँ स्टुडेन्टहरू छ उनीहरूको चाहिँ क्षमता भनौँ या उनीहरूको चाहिँ तपाईँको त्यो किसिमको सिकाइ एउटै खाले हुन सक्दैन। र सरले भने जस्तै जस्तो स्वअध्ययनको कुराहरू आउँछ। जस्तो तपाईँको नर्सरी क्लासको 1 क्लासको या तपाईँको युकेजीको बच्चालाई त स्वअध्ययनको त थाहा नै कन्सेप्ट नै छैन। त्यति बेला हामी के गर्न सक्छौँ त? अब टोल सिकाइको कुराहरू हुनसक्छ। तपाईँको चाहिँ अब यो दृश्य हुन्छ नि त, कहीँनिर टेलिभिजन कुनै टोलमा त हुनसक्छ, त्यहाँ नभए पनि या त्यो किसिमबाट गर्न सकिन्छ भने त्योभन्दा माथि जुन बच्चाहरू छ अहिले कस्तो छ भने 12 वर्षभन्दा माथिको बच्चालाई सरकारले भ्याक्सिनको पनि व्यवस्था गर्दैछ। त्यो भ्याक्सिन लगाएको बच्चाको निमित्त पनि एउटा चाहिँ छुट्टी निकाल्नुपर्छ। त्यस कारणले मेरो भनाइ के छ भने विज्ञसँग सल्लाह गर्नुपर्छ, उमेरको क्याटेगोराइज गर्नुपर्छ, भ्याक्सिन लगाएकोले कसरी एजुकेसन दिन सकिन्छ, नलाएकोलाई कसरी दिन सकिन्छ र उच्च शिक्षा अध्ययन गर्ने मान्छे जो चाहिँ अलिक ठुलो बुझ्ने लेभलको चाहिँ स्टुडेन्टहरू छ उहाँहरूको लागि छुट्टा छुट्टै किसिमको विधि अपनाउनुपर्छ। यसको लागि चाहिँ मभन्दा पनि योसँग सम्बन्धित विज्ञहरूसँग बसेर सरकारले एउटा चाहिँ डिसी एमसिसीको मात्र होइन कि तपाईँको चाहिँ अघि नै भने मैले स्थानीय तहहरूसँग, स्थानीय तहको चाहिँ स्वास्थ्यको प्रमुखसँग, प्राध्यापकहरूसँग यसै गरी चाहिँ शिक्षा मन्त्रालयको चाहिँ एउटा विशेष जुन एउटा विज्ञ टोली हुन्छ उहाँहरूले चाहिँ प्रत्येक स्थानीय तहदेखि जिल्लादेखि तपाईँको प्रदेश हुँदै केन्द्रसम्मको जुन एउटा सल्लाह सुझाव लिएको खण्डमा चाहिँ मलाई लाग्छ हरेक उमेर समयबाहेक अलग गऱ्यौँ भने एकदमै राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ। जस्तो तपाईँले भन्दाखेरि त यो वैकल्पिक सिकाइ निर्देशिका भन्ने जुन सरकारले जारी गरेको छ यसले विभिन्न खालका विकल्पहरू दिएका छन्, त्यसलाई अब चाहिँ प्रमोट गर्नुपर्छ अथवा त्यसमा चाहिँ टेकेर स्थानीय सरकारले पनि अलिकति बजेट विनियोजन गरेर त्यसलाई चाहिँ बढीभन्दा बढी परिचालन गर्ने हो भने वैकल्पिक सिकाइका सबै माध्यमहरू आवश्यकता अनुसार परिचालन गर्नुपर्छ भन्नेमा हो। डेफिनेटली अब तपाईँले मैले भन्नु खोजेको कुरा के हो भने तपाईँको चाहिँ नथिङ इज बेटर देन समथिङ भने जस्तै केही नहुनु भन्दा यी उत्तम विकल्पहरू हुन्। हामीसँग यसका च्यालेन्जहरू त धेरै छन्। हेर्नुहोस् होइन, बच्चाहरू तपाईँको चाहिँ बिग्रिने बच्चाहरूले जस्तो अब हाम्रो समाजमा फेरि कस्तो समाज पनि छ हाम्रो समाज भने मम्मी बुवालाई केही पनि थाहा नभएको तर बच्चाहरूले मात्रै पढिराखेको जस्तो गर्ने तर अर्कै कुरा गरिराखेको बेला पनि आमा बुवाले चाहिँ पढिरहेछ है मेरो छोराछोरी भन्ने किसिमको समाजमा पनि त हामी मान्छे त्यही समाजका पनि हो नि। त्यस कारणले मैले भनेको कुरा के हो भने सर हामीले चाहिँ डिसिजन गर्नुभन्दा पनि या
एउटा आमा बुवाले डिसिसन गर्नुभन्दा पनि एउटा स्कुलले आफ्नो डिसिसन गर्नुभन्दा पनि यसको निमित्त समीक्षा हुनु जरुरी छ। स्थानीय तहदेखि लिएर जिल्लाको जस्तो अघि पनि भन्नुभयो प्रमुख जिल्लाधिकारीज्यूकोमा प्रत्येक कार्यालयका प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूको राय सुझाव लिने, स्थानीय पालिकाको राय सुझावहरू लिने, त्यस पछाडि चाहिँ शिक्षामा क्षेत्रमा चाहिँ विज्ञता हासिल गरेका व्यक्तिहरू। र अर्को कुरा के भने अब दूर शिक्षा प्रणालीबाट धेरै वर्षदेखि हाम्रो देशमा लागू भएको छ, यसले चाहिँ जुन सकारात्मक पक्षहरू छन् नि ती सकारात्मक पक्षहरू कसरी गर्दाखेरिमा राम्रो हुन्छ भन्ने कुरा एउटा समीक्षाको विषयमा पुग्नुपर्छ। र हामीले उहाँहरू सबैको सल्लाह सुझावबाट चाहिँ यदि कुन कुरा चाहिँ जे कुरा राम्रो लाग्छ त्यो कुरालाई हाम्रो चाहिँ भौगोलिक दृष्टिकोणको आधारमा हाम्रो चाहिँ जुन तपाईँको तराई क्षेत्रमा एउटा हुनसक्छ, तपाईँको चाहिँ हिमाल क्षेत्रमा एउटा अवस्था हुनसक्छ, पहाडी क्षेत्रमा एउटा अवस्था हुनसक्छ। जस्तो सडक पुगेको एक्सिसमा तपाईँको के हुन्छ भने त्यहाँ चाहिँ एउटा खाले त्यसलाई गर्न सकिन्छ भने जस्तो इन्डियाबाट आउने मान्छेहरू जस्तो कुनै त नपुग्ने अवस्था पनि हुन्छ। त्यो ठाउँमा चाहिँ यदि कोभिडको तपाईँको प्रभावित छैन भने अघि सरले भने जस्तै हामी चाहिँ कम सङ्ख्यामा बोलाएर पनि गर्न सकिन्छ। मेरो उत्तम विकल्प भनेको के हो भने सल्लाह सुझाव सबैको मान्नुपर्छ, उत्तम विकल्प के हुन्छ त्यहीबाट निष्कर्ष निकाल्नुपर्छ। हस्, अन्तमा लक्ष्मीजी, अब यहाँलाई जुन हामी यो वैकल्पिक सिकाइको सन्दर्भमा आज कुराकानी गर्दैछौँ र कोभिडको ओमिक्रोनको प्रभाव अब दिन प्रतिदिन बढ्दैछ, यो सन्दर्भमा शैक्षिक क्षेत्रहरू बन्द भइरहँदाखेरि यो बन्द लकडाउन हुने अथवा सिल गर्नुपर्ने स्थिति सिर्जना भयो भने शैक्षिक क्षेत्रलाई चाहिँ कसरी निरन्तरता दिन सकिन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। अन्तमा चाहिँ यहाँले एकदमै छोटोमा भन्नुपर्दाखेरि अब बालबालिकाहरूलाई शैक्षिक निरन्तरता का लागि चाहिँ 1, 2, 3 मा चाहिँ के गर्न सकेला? बालबालिकालाई पहिलो कुरा त म के भन्न चाहन्छु भने स्थानीय सरकारले बालबालिकालाई यो लकडाउनको समयमा जसरी शिक्षालाई निरन्तरता दिनको लागि उहाँले कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू सञ्चार क्षेत्रलाई सन्देशमूलक कार्यक्रमहरू ल्याएर हुन्छ कि कुनै सञ्चार क्षेत्रबाट केही उहाँहरूलाई नेगेटिभ कुराहरूबाट उजागर गरेर पोजिटिभतिर या शिक्षा क्षेत्रमा यो पढ्नुपर्छ है हामीले भन्ने कुराहरू सन्देश दिएर उहाँले बच्चाहरूलाई त्यस्तो गर्ने कार्यक्रमहरू स्थानीय सरकारहरूले दिनुपर्छ जस्तो लाग्छ। अर्को कुरा अब सरकारले के गर्नुपर्छ भने शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र र सञ्चार क्षेत्र भनेका एउटा कोभिडका उच्च जोखिम क्षेत्र हुन्। यी क्षेत्रहरूमा सरकारले एकदमै मध्यनजर गरेर स्वास्थ्य बिमाहरू बनाउने गर्नु पर्यो। अनि बच्चाहरूलाई भ्याक्सिनको कुरा पनि सरकारले पहल गरिदिनु पर्यो। अनि अर्को कुरा बच्चाहरूलाई नयाँ कुराहरू जस्तै एउटा नेगेटिभ कुराहरू जसरी गेम मात्रै खेल्ने अरू यो कुरा गर्ने भन्दा पनि नयाँ पढाइमा या राम्रा बच्चाहरूको माइन्डलाई सकारात्मक सोचहरूका त्यस्ता कार्यक्रमहरू ल्याएर एउटा कोभिडको डिस्टेन्स राखेर त्यो मध्यनजर गरेर सुरक्षित वातावरणमा उहाँहरूलाई यो क्षेत्रमा अलिकति अगाडि बढाउन सकिने कार्यक्रम नै ल्याउनु उपयोगी होला जस्तो मलाई लाग्छ। अमरगढी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतजी हुनुहुन्छ। अब यहाँले चाहिँ आफ्नो कार्यपालिकामा कोभिडको लागि मध्यनजर गर्दै र शैक्षिक क्षेत्रको अवस्थालाई हेरेर यहाँले चाहिँ के गर्ने योजना बनाउँदै हुनुहुन्छ अथवा कसरी अगाडि बढ्नुहुन्छ? अब पहिला स्वास्थ्य हो, त्यसपछि शिक्षा हो, यसमा कुनै शङ्का छैन। बालबालिकालाई बचाउँदै पढाउँदै गर्ने हो। महामारीको सन्दर्भमा सरकारले एक किसिमको निर्णय लिएको छ, यसमा स्थानीय सरकारको पनि कुनै न कुनै हिसाबबाट सहभागिता हुन पर्थ्यो भन्ने हाम्रो गुनासो हो। अब यो अवस्थामा कोभिडको महामारीको सन्दर्भमा हामीसँग केही स्रोत पनि छ। यसलाई व्यवस्थापन गर्नका लागि हामी सरकारवाला निकायहरूसँग छलफल गर्छौँ। अहिले हाम्रो कुन विकल्प अपनाउँदाखेरि उपयुक्त हुन्छ, अवस्था कसरी अगाडि बढ्छ, यसलाई पनि हामीले हेरिरहेका छौँ। यसै गरेर हाम्रो शिक्षकज्यूहरू अहिले जति पनि हाम्रो पालिकामा हुनुहुन्छ उहाँहरूले सबैले खोप लगाइसकेको, भ्याक्सिनेट उहाँहरूलाई भइसकेको कुरा छ। अब हामीले विद्यार्थीहरू 12 वर्षभन्दा माथिको विद्यार्थीहरू करिब 50%, आधाभन्दा बढी विद्यार्थीहरूले खोप लगाइसकेको अवस्था छ भने 12 वर्षभन्दा मुनिका विद्यार्थीहरू अर्थात् बालबालिकाहरूका लागि आउने खोपमा पनि हामी चासो दिन्छौँ। चासोपूर्वक लिएर त्यसलाई चाहिँ सबैलाई भ्याक्सिनेट गर्ने हिसाबले अगाडि बढ्छौँ र एक किसिमको उहाँहरूलाई खोप दिलाइसके पछाडि पनि सुरक्षित माहौलमा विद्यालयमा त्यो किसिमको वातावरणका लागि केही स्रोत साधनहरू उपलब्ध गराउने र सिकाउने कुरालाई प्राथमिकतामा राख्छौँ। यसको लागि केही स्रोत हामीसँग छ। केही स्रोत थप आवश्यक पर्दाखेरि कार्यपालिका समेतबाट आवश्यक डिसिजन गराउनका लागि मेरो पहल हुन्छ र हामी यसमा प्रयास गर्छौँ। हस्, यहाँले रेडियो अमरगढीको स्टुडियोमा आएर अहिले कोरोना भाइरसको तेस्रो लहरको पूर्व तयारी कसरी गर्न सकिन्छ, वैकल्पिक शिक्षाका माध्यमहरू के छन् र वर्तमान अवस्थामा सरकारले जसरी विद्यालय बन्दको घोषणा गरेको छ अथवा विज्ञप्ति सार्वजनिक गर्दै देशभरका विद्यालयहरूलाई बन्दको अपिल गरेको छ, धेरै विद्यालयहरू पनि बन्द छन्, यसको प्रभाव के हुनसक्छ भन्ने विषयमा यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो। यहाँ सबै अतिथिज्यूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यो समय उपलब्ध गराइदिनु भयो र समाजमा एउटा चाहिँ सबैजनाले स्वस्थ रहनुपर्छ भन्ने कुरा सन्देश तपाईँको चाहिँ यो रेडियो तरङ्ग मार्फत दिने अवसर दिनुभयो, यसको लागि म थ्याङ्क यू सो मच भन्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। हामी साझा बोली रेडियो बहसको अन्तमा आइपुगेका छौँ। साझा बोली रेडियो बहसबारे मनका कुरा भन्नका लागि एनटिसीको मोबाइल वा ल्यान्डलाइन फोन प्रयोग गर्नुहुन्छ भने 1660 01 00 459 मा फोन गर्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 98 015 71 029 मा फोन गर्नुहोला। यी नम्बरमा फोन गरेको पैसा लाग्दैन र प्राप्त निर्देशन अनुसार यहाँले प्रश्न पनि सोध्न सकिन्छ। पारस्परिक जवाबदेहिताबारे आफूले देखे, सुने या भोगेका कुरा लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ वा अरूका लेखहरू पढ्न चाहनुहुन्छ भने www.meroreport.net मा लगइन गर्न सक्नुहुन्छ। साझा बोली रेडियो बहस तपाईँले मेरो रिपोर्ट वेबसाइट, पडकास्ट च्यानल, सामाजिक सञ्जाल, रेडियो अमरगढीको अमरगढी अनलाइन टिभीमा पनि सुन्न सक्नुहुन्छ। हवस् त, आजको साझा बोली रेडियो बहसबाट अब बिदा हुने बेला भएको छ। आज हामी कोरोना भाइरसको तेस्रो लहरको सन्दर्भमा बहस गर्यौं। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हेमन्तराज पन्तज्यू, त्यसैगरी शिक्षक महासंघका डडेलधुरा जिल्ला अध्यक्ष हेमराज ओझाज्यू, त्यसैगरी सोबिउ सभापति जगत एर र सञ्चारकर्मी लक्ष्मी एरज्यूसँग आज हामीले साझा बोली रेडियो बहसमा कुराकानी गर्यौं। साझा बोली रेडियो बहस डडेलधुरामा रहेको अमरगढी एफएम 97.4 मेगाहर्ज तथा असम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्जबाट पनि यहाँहरूले सुनेर साथ दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता पनि आजको जस्तै समसामयिक सार्वजनिक जवाफदेहिताको अर्को विषयमा खरु छलफल ल्याएर हामी आउने नै छौँ, सुन्न नबिर्सनुहोला। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता लोकेन्द्र ओझा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।